सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो, सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। नमस्कार, म डिजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 103 श्रृङ्खलामा छौँ। 103 श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीसँग एकजना युवा कवि तथा पत्रकार सम्पादक हुनुहुन्छ। विगत 1 दशकभन्दा लामो समयदेखि साहित्यमा, त्यसमा पनि कवितामा निकै सशक्त रूपमा कलम चलाउँदै आउनुभएका सर्जक हुनुहुन्छ। साथमा भाषा सम्पादन, पत्रकारिता र चित्रकलामा पनि उत्तिकै सक्रिय रहँदै आउनुभएका सर्जक हुनुहुन्छ। र आज कार्यक्रम प्राविधिक र प्रस्तुतिका हिसाबले थोरै विशेष अथवा फरक रहनेछ, यसर्थमा कि विशेष कारणले गर्दाखेरि युवा अवस्थामै श्रवण शक्ति गुमाउन पुग्नु भएका एकजना सर्जक आजको हाम्रो अतिथि हुनुहुन्छ। र यो हाम्रो पहिलो यस हिसाबले चाहिँ हामीले श्रवण शक्ति गुमाउनु भएका सर्जकलाई कार्यक्रम जोडिरहँदाखेरि हामीले चाहिँ आजको बसाइलाई चाहिँ साङ्केतिक भाषा अनुवादकको सहारामा चाहिँ अर्थात् दोभाषीको सहयोगमा चाहिँ आजको कार्यक्रमलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यो हाम्रो लागि पहिलो प्रयोग पनि हो। सायद नेपाली साहित्यमै साहित्यिक कार्यक्रमकै लागि यो पहिलो पनि हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी भने कार्यक्रम सञ्चालनको 103 श्रृङ्खलामा आइपुग्दाखेरि आज भने हामी थोरै फरक ढङ्गले प्रस्तुत हुन गइरहेका छौँ। साहित्य लेखनको छोटो समयमै 4 वटा साहित्यिक कृति र 2 वटा अन्य कृति गरेर 6 वटा कृति निकाल्न सफल सर्जक हुनुहुन्छ आजको बसाइमा। कवि, पत्रकार, सम्पादक, चित्रकार आदरणीय राजेन्द्र ताराकिणीज्यू हुनुहुन्छ, जो आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। र उहाँको घर बैतडी हो भने अहिले भने काठमाडौँबाट हामीसँग जोडिसक्नु भएको छ। साथमा हाम्रो वार्तालाई तपाईँहरूसँग पुर्याउनका लागि, सहजीकरण गर्नका लागि हामीसँग राष्ट्रिय साङ्केतिक भाषा दोभाषे सङ्घ नेपालका अध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू पनि हुनुहुन्छ। उहाँ पनि काठमाडौँबाटै जोडिनु भएको छ। उहाँको घर नुवाकोट भए पनि काठमाडौँमा बसेर आफ्नो कर्म गर्दै आउनु भएको छ र उहाँकै सहारामा आजको कार्यक्रम हामी तपाईँहरूमा पुर्याउने कोसिस गर्नेछौँ। कार्यक्रममा हामी आजका अतिथि राजेन्द्र ताराकिणीज्यूको साहित्य लेखन यात्रा सँगसँगै उहाँको व्यक्तिगत जीवनका केही पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। कार्यक्रम स्रष्टा र सिर्जनामा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हेर्न सक्नुहुनेछ भन्दै यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा साहित्यपोस्ट.com रहेको छ। पछिल्लो समय साहित्य वृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको नेपालकै एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्यपोस्ट.com, त्यहाँ जहाँ हरेक साहित्यिक खुराकहरूको लागि यहाँहरूले
पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। www.sahitypost.com मा गएर भिजिट गर्न सक्नुहुनेछ र यसका प्रधान सम्पादक अश्विनी कोइरालाजी हुनुहुन्छ। त्यसै गरी हामीसँग आजको हप्ताबाट यस कार्यक्रम र सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा सेतो माटो मिडिया प्राली पनि हामीसँग जोडिन आइपुगेको छ र हरेक समाचारका लागि यहाँहरूले setomato.com मा गएर भिजिट गर्न सक्नुहुनेछ र यसका सम्पादक अध्यक्ष जीवन खत्रीजी हुनुहुन्छ। भन्दै कार्यक्रम स्रष्टा र सिर्जना सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि आउने गर्छौँ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई लामो समयदेखि युट्युबमा पुर्याउँदै आउनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र साथसाथै हामी नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ। 78 साललाई बिदा लिएर नयाँ वर्ष 2079 सालमा पनि हामी प्रवेश गरिसकेका छौँ र आज वैशाख 3 गते रहेको छ। हिजोको दिनमा जे जस्तो बिते पनि आगामी वर्ष यो वर्ष यहाँहरूको सबै सम्पूर्ण प्रिय मनहरूको सुखद रहोस् भन्दै नयाँ वर्षको शुभकामना व्यक्त गर्दै कार्यक्रम स्रष्टा सृजनाको अन्त्यसम्म रहिदिनका लागि पनि आग्रह गर्दै अब भने म आजका पाहुना कवि पत्रकार राजेन्द्र ताराकिणी ज्यूको परिचय समेटिएको भिडियो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै आजका पाहुना राजेन्द्र ज्यू र दोबासे ज्यू दिनेश श्रेष्ठज्यूलाई स्क्रिनमा जोडेर हामी आज विशेष कुराकानी गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुना कवि राजेन्द्र ताराकिणी ज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। विगत 1 दशक भन्दा लामो समयदेखि साहित्य लेखन र पत्रकारितामा सक्रिय रहँदै आउनुभएका कवि तथा पत्रकार राजेन्द्र ताराकिणीज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 103औं श्रृङ्खलामा विशेष पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। उहाँ विशेष किन भनिएको भने उहाँ श्रवण अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। कान सुन्न नसक्ने तर बोल्न भने सक्ने, सुन्न नसक्ने भएकैले हामी अन्य श्रृङ्खलामा भन्दा यसपटक केही फरक रूपमा प्रस्तुत भइरहेका छौं। माता नरमा देवी पन्त र पिता नरिदत्त पन्तको माइलो सन्तानको रूपमा बैतडी जिल्लामा हालको पुरचौडी नगरपालिका 3 नाकली गाउँमा कवि राजेन्द्रको जन्म भएको थियो। उहाँ अहिले 30 वर्षे उमेरमा हुनुहुन्छ। कक्षा 7 पढ्दा ताका मेरी आमा शीर्षकको कविता लेखेर कविता क्षेत्रमा बामे सर्न थाल्नुभएका कवि राजेन्द्रको पहिलो कविता 2066 सालमा प्रकाशित भएको थियो। सोही साल पहिलो पटक काठमाडौँ आएपछि उहाँको लेखनले गति लिएको हो। 2066 सालमा प्रकाशित कविता संग्रह आमाको वेदना उहाँको पहिलो कृति हो भने नारी पूजा खण्ड काव्य 2067 र बहिरो जीवन मुक्तक संग्रह 2068 उहाँका अन्य साहित्यिक कृतिहरू रहेका छन्। त्यसै गरी गैर साहित्यतर्फ विश्व ब्रह्माण्डको रोचक रहस्यहरू र अनौठो कुरा रोचक तथ्य नामक 2 पुस्तक पनि प्रकाशित छन्। यसका अलावा विभिन्न राष्ट्रिय पत्र पत्रिका, म्यागजिन तथा अनलाइन पोर्टलहरूमा उहाँका फुटकर कविता, निबन्ध, कथा, गजल, मुक्तक र समसामयिक लेख रचनाहरू प्रकाशित हुँदै आएका छन्। कविताका अतिरिक्त निबन्ध, मुक्तक, गजल, खण्डकाव्य, कथा र बाल कवितामा समेत कलम चलाउँदै आउनुभएका कवि ताराकिणी साहित्यिक पत्रिका तथा साहित्यिक पुस्तकहरूको सम्पादन र भाषा सम्पादन, समाचार सम्पादन, चित्रकला, ग्राफिक्स डिजाइन, फोटोग्राफी लगायतमा पनि उत्तिकै रुचि राख्नुका साथै दक्ष हुनुहुन्छ। उहाँले झण्डै 3 दर्जन भन्दा बढी पुस्तकहरूमा आवरण चित्र तथा डिजाइन गर्नुभएको छ भने केहीमा स्केच प्रकाशित भएका छन्। हाल काठमाडौँमा रहेर साहित्य लेखन र पत्रकारितामा सक्रिय कवि ताराकिणी न्यूज 24 नेपालमा कार्यरत हुनुहुन्छ। सम्पादन हाउस मार्फत साहित्यिक कृतिहरू सम्पादनमा समेत सक्रिय उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र प्रगतिशील लेखक संघ लगायत संघ संस्थामा पनि आबद्ध हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट मानविकी संकायमा स्नातकोत्तर गर्नुभएका कवि ताराकिणी कानूनमा स्नातक पनि गरिरहनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय नेपाली कविता प्रतियोगितामा प्रथम पुरस्कार, क्षेत्रीय ललित कला विशेष पुरस्कार, राष्ट्रव्यापी कविता प्रतियोगितामा प्रथम पुरस्कार, राष्ट्रिय युवा साहित्य प्रतियोगितामा द्वितीय पुरस्कार,
धन इन्दिरा राणा बहिरा प्रतिभा पुरस्कार लगायत आधा दर्जन भन्दा बढी सम्मान पुरस्कार प्राप्त गरिसक्नु भएको छ। विभिन्न कार्यशाला, गोष्ठी, प्रदर्शनी तथा सभा सम्मेलनमा आफ्नो सहभागिता जनाउँदै आउनुभएका यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि, पत्रकार, सम्पादक तथा चित्रकार राजेन्द्र तारकिणी ज्यू हाम्रो आजको बसाइमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान, युएई मिडिया पार्टनर साहित्यपोस्ट.com र सेतो माटो मिडिया प्राली। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 103 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि काठमाडौँबाट जोडिनु भएको छ कवि, पत्रकार, सम्पादक राजेन्द्र तारकिणीज्यू हुनुहुन्छ भने उहाँलाई सहजीकरण गर्नका लागि, हाम्रो वार्तालाई सहजीकरण गर्नका लागि राष्ट्रिय साङ्केतिक भाषा दोभाषी सङ्घका अध्यक्ष दिनेश श्रेष्ठज्यू पनि जोडिनु भएको छ। हामी दुवैजनालाई एकैसाथ स्क्रिनमा जोड्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्ते। कार्यक्रम स्रष्टा र सिर्जनामा ढिलै भए पनि यहाँलाई कार्यक्रममा जोड्न पाइएको छ, खुसी लागेको छ। निकै प्रयास पछाडि यहाँसँग जोडिने मौका मिलेको छ र आजको बसाइ विशेष रहन्छ भन्ने हामीले अनुमान लिएका छौँ र धन्यवाद छ। मलाई आफ्नो कुरा राख्ने अवसर दिनु भएकोमा सगरमाथा साहित्य प्रतिष्ठानलाई धन्यवाद र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यू प्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आजको बसाइ अलिक फरक रहन्छ भनेर मैले सुरुमै पनि जानकारी गराएछ, किनभने आजका पाहुना जो हुनुहुन्छ राजेन्द्र तारकिणीज्यू हुनुहुन्छ, उहाँ कान सुन्न सक्ने अवस्थामा हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि तर उहाँ लेखनमा निकै सशक्त रूपमा अघि बढिरहनु भएकोले उहाँको प्रतिभालाई पनि तपाईँहरूको माझ कुनै न कुनै रूपमा पुर्याउनु पर्छ भन्ने लागेर हामीले उहाँलाई दोभाषीको सहयोगमा तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कहाँसम्म सफल हुन्छौँ त्यो आफ्नो ठाउँमा छ, हेरेर साथ दिनुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। भन्दै हामी सरासर आज थोरै के छ भन्दाखेरि हामी कविज्यू, अतिथिज्यूलाई थोरै सहज होस् भन्ने हिसाबले चाहिँ हामीले प्रश्नहरूलाई स्क्रिनमा पनि देखाउनेछौँ। साथसाथमा दोभाषीज्यू दिनेश श्रेष्ठज्यूले पनि त्यसलाई साङ्केतिक रूपमा प्रस्तुत गर्नुहुनेछ भन्दै र आजका केही कमेन्टहरू तपाईँहरूले गर्नुभएको कमेन्टलाई हामीले डिस्प्लेमा देखाउन असमर्थ रहनेछौँ, यस अर्थमा कि हामीले प्रश्नहरू डिस्प्ले गर्नुपर्ने भएको कारणले पनि त्यसका लागि पनि हामी क्षमा प्रार्थी छौँ भन्दै कार्यक्रममा म अब सरासर प्रश्नतर्फै लाग्न चाहन्छु। अब हामी कुराकानीतर्फ जान्छौँ। हामीसँग कवि, पत्रकार राजेन्द्र तारकिणीज्यू हुनुहुन्छ र उहाँलाई मैले सुरुमै सोध्न के चाहेँ भन्दाखेरि युवा अवस्थामै तपाईँले चाहिँ 3वटा साहित्यिक ल भर्खर एउटा कृति आउँदैछ, त्यो गरेर 4वटा साहित्यिक कृति र अर्को गैर साहित्यिक 2वटा कृति चाहिँ यहाँले प्रकाशित गरिसक्नु भएको अवस्था छ। तपाईँको साहित्य लेखन यति तीव्र गतिमा गइरहेको अवस्थामा तपाईँको साहित्य लेखन चाहिँ यात्रा कसरी सुरु भएको थियो, त्यहाँबाट सुरु गरौँ न। मैले 2006 सालबाट पहिलो कविता सङ्ग्रह प्रकाशित गरेको थिएँ। त्यो मेरो पहिलो र शिकार अवस्थाको कविता सङ्ग्रह कृति थियो। मैले 2063 सालदेखि जानी नजानी कविताहरू लेख्न सुरु गरेको हुँ। पछि 2067 सालमा नारी पूजा नामक खण्डकाव्य र
रत्नपुत्र भण्डारबाट प्रकाशित भयो र त्यो छन्दमा रचना गरेको एक फरक भावको काव्य थियो। पछि 2068 सालमा पहिरो जीवन नामक मुक्तक सङ्ग्रह प्रकाशित भयो। अन्य दुईवटा चाहिँ सामान्य र उच्च ज्ञानहरूको सगालो हो। उति बेला म सोध्थेँ के 25 वर्ष उमेरमा 25वटा किताबहरू प्रकाशित गरेर नयाँ रेकर्ड बनाऊ भन्ने लाग्थ्यो। तर यसको लागि धेरै खिचरा पनि लेखेको थिएँ। तर पछि मलाई के बोध भयो भने सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा साहित्य टिका हुन्छ। यो कुरा मेरा साथी पाएर त्यति बेला कवि पूर्ण विरामले पनि मलाई सुझाव सल्लाह दिनुभयो। त्यसपछि म रोकेर 10 वर्षसम्म कुनै पनि कृति छाप्ने हिम्मत गर्न सकिनँ। तर फुटका रूपमा पनि लेखिरहे। ज्यादा पढ्ने कम लेख्ने भए अनि यसरी साहित्यमा राम्रो गर्न सकिन्छ भन्ने ज्ञान पनि प्राप्त हुँदै गयो। पक्कै पनि तपाईँले हरेक वर्ष निकालेर 25 वर्षमा 25वटा कृति निकाल्ने त्यो जमरको कोसिस गर्न सफल नभए पनि तपाईँले छोटो समयमै 4वटा कृति निकालिसक्नु भएको छ। यो पनि चान्जुने कुरा हो जस्तो लाग्दैन। अहिले चाहिँ तपाईँ हाल चाहिँ के लेखिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ, के कुन चाहिँ लेखन कवितालाई विशेष प्राथमिकता दिइरहनु भएको छ अथवा हाल के लेखिरहनु भएको छ? अहिले म फुटकर कविताहरू निबन्धहरू लेखिरहेको छु। केही कथाहरू पनि लेख्छु। अहिले नयाँ कविता सङ्ग्रह निकाल्ने तयारीमा छु। अब छिट्टो पाठकहरूले पढ्न पाउनुहुनेछ। त्यो विगनरामको मातल शीर्षकको अति भर्खर खबर सार्वजनिक गरेको छु 1 गतेको अवसर पारेर। शिखा पुग्जेबाट प्रकाशन क्रममा छ। त्यसपछि चाहिँ निबन्ध सङ्ग्रह निकाल्ने सोच पनि बनाएको छु। ठिक छ। पक्कै पनि यहाँले नै भने जस्तो साहित्यका विभिन्न विधामा यहाँले कलम चलाउँदै आउनु भएको छ। यहाँलाई चाहिँ सबैभन्दा कुन विधामा आफूलाई एकदमै सहज भएको महसुस गर्नुहुन्छ? मैले अहिलेसम्म कविता नै धेरै लेख्दै आएको छु। कवितामा आफू चिनिएको छु र कविताले नै मलाई एउटा पहिचान दिएको छ। तुलनात्मक रूपमा म कवितामा नै आफूलाई सफल भएको ठान्छु। यसका साथ निबन्ध र आख्यानमा पनि राम्रो गर्न सक्छु भन्ने लाग्छ र मेरा स्वतन्त्र पाठकहरूले निबन्ध र कथा पनि लेख्न प्रेरित गरिरहनु भएको छ र भविष्यमा त्यो पनि लेख्छु म। यसैमा मैले एउटा के प्रसङ्ग जोड्न चाहेँ भनेदेखि एउटा स्वयं कवि पनि जतिखेर कवि भइरहन सक्दैन, तर एउटा आम मान्छे चाहिँ कति बेला कवि भन्छ अथवा स्वयं कवि पनि कतिखेर कवि भएर कविता लेख्छ होला, यहाँको अनुभवले के भन्छ? मेरो विचारमा के लाग्छ भने कोही पनि जन्मजात कवि भएर आएको हुँदैन। तर पनि मान्छेमा खास प्रतिभा छ भने जीवन जगतको बोध भोगाए अनि सामाजिक परिवेशले मान्छे कवि बन्न सक्छ। कवितात्मक भावना सबैभित्र निहित हुन सक्छ, तर अभिव्यक्त गर्ने कला नहुँदा पनि सबै मान्छे कवि बन्न सक्दैनन्। तसर्थ कवि बन्नको लागि अभिव्यक्ति कला पनि चाहिन्छ। म पनि कवि बन्छु भनेर सोचेको थिएन। मेरो जीवनमा घटेको एक पीडादायी घटनाले र म जन्मे हुर्केको सामाजिक परिवेशले गर्दा म साहित्यमा मुटिएको हुँ। समाजमा हुने हेला होचो थिचोमिचो अन्याय देख्दा मनले सहन सक्दैनथे
यता कुराले मलाई लेख्न मन लाग्थ्यो। मलाई राम्रो कविता लेख्नको लागि केही न केही कुराले मन मस्तिष्कमा हिर्काउनु पर्छ अथवा हिर्दै छुनुपर्छ। विभिन्न घटना प्रसङ्ग भोगाए आतिले म ज्यादा भावुक हुने गर्छु। सानोदेखि एकाग्र र एकान्त प्रेमी थिए। ज्यादा सोच्ने पनि छ। अर्को पिटाले पनि आफूलाई उत्तिकै दुख्छ। अनि साहित्यको पर्याप्त शोधनका कारण पनि मैले आफूलाई तिखार्ने मौका पाएको छु। अब आजभोलिको थोरै कविता लेखनको कुरा गरौँ। प्राय गरी आजभोलि के छ भने कुनै मुद्दामा केन्द्रित रहेर विचार प्रेरित कविताहरू चाहिँ बढी लेखिएको पाइन्छ। यहाँको अनुभवले चाहिँ यस खालको कविताको आयु चाहिँ कस्तो देख्नुहुन्छ? अब मलाई के लाग्छ भने कविता भनेको इतिहासको अभिलेखन पनि हो। साहित्यले तत्कालीन समय र समाजको अवस्था मुखरित गरेको हुन्छ। यति साहित्यमा यथार्थवादी स्वर छ भने यसले तत्कालीन समाजको चित्रण अवश्य पनि गरेको हुन्छ। कविताले मुद्दाहरू स्थापित गर्नु राम्रो पक्ष हो। खोरा भावना मात्र भन्दा पनि सशक्त विचार सामाजिक मुद्दाहरूलाई पक्रेर लेखिएका कविता आजको समयमा शक्तिशाली मानिएका छन्। ती कविता पछिसम्मका लागि पनि उत्तिकै सान्दर्भिक हुन्छन्। आजको पुस्ताले लेखेका कविता भोलिको पुस्ताले पढ्दा आजको समय र समाज बुझ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। यहाँ साहित्य लेखन सँगसँगै पत्रकारितामा पनि हुनुहुन्छ र यहाँ साहित्य आफू मात्रै लेख्नुहुन्न, अरू लेखेका साहित्यलाई पनि पढ्नुहुन्छ। नयाँ पुस्तालाई पनि पढिरहनु भएको छ, पुराना पुस्ता कविताहरूलाई पनि पढिरहनु भएको छ। यसरी हेर्दाखेरि चाहिँ हिजोका पुस्ता र आजका पुस्ताहरूले लेख्ने साहित्यमा चाहिँ यहाँले के कस्तो फरक पाउनुहुन्छ? अब मैले त्यति तुलनात्मक रूपमा अध्ययन गरेको छैन, तर पनि मेरो बुझाइमा हिजोको साहित्य भन्दा आजको साहित्य कम छ भन्ने लाग्छ। हरेक पुस्तामा अन्तर त भइहाल्छ, शैली र शिल्पमा पनि नयाँपन आइरहेछ। अनि विषयवस्तु र प्रयोगका हिसाबले पनि हिजो र आजको साहित्यमा पर्याप्त अन्तर देखिन्छ। वर्तमान नेपाली कविताको केन्द्रीय स्वर भनेको विसङ्गतिपूर्ण जीवनको चित्रण र मानव मूल्यको खोजिन हो। आज हाम्रो जीवन, समाज, समय, विचार सब असङ्गत भइरहेका छन्। यिनै कुराको वरिपरि वर्तमान नेपाली कविता रुमलिएको छ र एउटा व्यवस्थित, सार्थक तथा आत्मसम्मानयुक्त जीवनको खोजी जारी छ। पछिल्लो समय पहिचानको मुद्दाले पनि नेपाली कविताको मूल धारमा सशक्त उपस्थिति देखाएको छ। सामाजिक मुद्दाहरू, सीमान्तकृतका स्वरहरू, दबित एवं हेलित पेलित तबकाका कुण्ठाहरू, नारी मुक्ति, अन्ध संकीर्ति तथा विभेदको विरोध, सांकीर्तिक विचलनप्रतिको सचेतना, ग्लोबलाइजेसनको प्रभाव, राजनीतिक चेतना आदि विषयवस्तुहरूको प्रवेशले पछिल्लो समयको नेपाली कविता मुद्दावादी बनेको देखिन्छ। पक्कै पनि तपाईँ साहित्य लेखनको अलावा साहित्य लेखन सँगसँगै चित्रकलामा पनि उत्तिकै सक्रिय रूपमा अगाडि आइरहनु भएको छ। विभिन्न समयमा चाहिँ विभिन्न सामूहिक कला प्रदर्शनीमा पनि सहभागी हुँदै आउनु भएको छ। त्यसबारेमा चाहिँ यहाँको के कस्ता अनुभवहरू छन्, के कस्ता प्रयासहरू छन्, अथवा यहाँले के कस्ता मा सहभागी हुनुभएको छ, त्यो बारेमा पनि थोरै जानकारी गराइदिनु न।
चित्रकलामा चाहिँ मेरो कविता भन्दा पनि पहिलादेखिको रुचि र सक्रियता थियो। बाल्यकालमा स्कुलकालमा म रेखाचित्रहरू कापीमा साथीहरूका कापीमा आफ्नोमा बनाउने गर्थेँ। एउटा रोचक कुरा के छ के हो रमाइलो रोचक कुरा पहिला स्कुल कालमा हुँदा मेरो साथीभाइहरूले मलाई पनि आफ्नो कापीमा चित्रहरू बनाउन खर गर्थे। म पनि उनीहरूका कापीमा आफूले जानेका रेखाचित्र यताउति बनाइदिन्थे र त्यही बापत उनीहरूले मलाई आफ्नो कापीका पेजहरू निकालिदिनुहुन्थ्यो। त्यो कपीका पेजहरू जम्मा गरी मैले आफ्नो कपी बनाउँथे घरमा सिलाएर। त्यसपछि त्यही कपीमा मैले आफ्नो स्कुलका नोटहरू गर्ने गर्थे। यसले गर्दा आमा पनि खुसी हुनुहुन्थ्यो, मेरो खर्च पनि जोगिन्थ्यो र साथीभाइ र शिक्षकहरूले गुरुवर्गहरूले पनि राम्रो मान्नुहुन्थ्यो र मलाई धाप मार्नुहुन्थ्यो। खासमा नआएर पनि म चित्रकार बन्छु भन्ने इच्छा राखेको थिएँ। तर यता आएर मैले चित्रकला सिक्न सकिनँ। ६० सालमा भोटाइटीमा रहेको ललित कला क्याम्पसमा गएको थिएँ। म खान्न सुन्ने भएकोले त्यहाँ सिकाउन सकिँदैन भन्ने कुरा गरेँ। के त साथमा सहयोगी राख्नु पर्यो भन्ने कुरा गरेँ। त्यसपछि मलाई त्यो सिक्न अप्ठ्यारो लागेर मैले आफ्नो सोचलाई मुटेँ। त्यसपछि व्यवस्थापन संकायमा भर्ना भएर पढेको थिएँ। त्यसपछि साहित्यको अध्ययनमा मैले समय धेरै लगानी गरेको छु। चित्रकलामा साथ हुनेर सिकाइ पुगेन, त्यसैले मैले चित्रमा राम्रो गर्न सकेको छैन। तर पनि कहिलेकाहीँ चित्रहरू कोर्छु मन बहलाउनको लागि। ती चित्रहरू नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र अन्य समूहमा प्रदर्शनी पनि भएका छन्। मैले अघि पनि कुरा गरेँ, तपाईँ पत्रकारिता र भाषा सम्पादनमा पनि उत्तिकै सक्रिय भएर लागिरहनु भएको छ। यसमा चाहिँ तपाईँको अनुभव के कस्ता छ? मैले 8-10 वर्ष अगाडि साथी देव सागर प्यासीसँग प्यास गजल पत्रिकामा ख्यालमा काम गरेको थिएँ। त्यहीबाट मेरो पत्रकारिता र सम्पादनको यात्रा सुरु भयो र सिक्दा अनुभव बटुल्दै आएँ। पछि केही वर्ष युनिभर्सल टाइम्स नामको एक नेपाली साप्ताहिक पत्रिकामा काम गरेँ र त्यसपछि 3-4 वर्षदेखि न्युज 24 नेपालमा काम गरिरहेको छु। पत्रकारिता र सम्पादन पनि आफूले गर्छु भनेर गरेका काम होइनन्। आफूमा भाषाको ज्ञान र सिप भएकाले यता काम गर्नेहरू अवसर मिलेर अनि गर्दा पनि आयो। पछिल्लो समयमा साहित्य किताबहरूको सम्पादन अनि भाषा हेर्ने काममा पनि उत्तिकै सक्रिय छु। यसरी काम गर्दा नयाँ लेखक र विभिन्न लेखकका रचनाहरूका आफूलाई साक्षात्कार गर्ने भाव शिल्प विषयवस्तु बुझ्ने र नयाँ अनुभवहरू सकाल्ने मौका पनि पाइएको छ। पत्रकारिता र सम्पादनबाट धेरै सिकेको छु र आफ्नो लेखनलाई पनि यसबाट निखार्ने अवसर प्राप्त भएको छ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 103 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आउने गरेका छौँ र आजको बसाइमा हामीसँग कवि पत्रकार सम्पादक राजेन्द्र ताराकिणीज्यू हुनुहुन्छ भने
हाम्रो वार्तालाई सहजीकरण गर्नका लागि राष्ट्रिय सांकेतिक भाषा दोभाषी सङ्घका अध्यक्ष दिनेश श्रेष्ठज्यू पनि हुन्छ, जसले हाम्रो कुराकानीलाई तपाईँहरूमाझ पुर्याउनका लागि सहजीकरणको भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी कार्यक्रमको 30 मिनटमा आइसकेका छौँ। हामी थप कुराकानी गर्ने नै छौँ। अहिलेसम्म हामीले आजका पाहुनाको साहित्य लेखनको यात्रा, उहाँसँग जोडिएका अन्य साहित्यिक कुराहरूको बारेमा विशेष कुराकानी गऱ्यौँ भने अब हामी उहाँसँग जोडिएको थोरै जीवनका केही पाटाहरू पनि हामी उक्काउने कोसिस गर्नेछौँ र त्यस विषयमा पनि हामी थप कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यो छोटो विश्राम। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 103 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ र आज थोरै केही प्राविधिक कारणले गर्दाखेरि हामीले तपाईँहरूको कमेन्टलाई डिस्प्लेमा देखाउन सकिरहेका छैनौँ। यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ र हामीले आज थोरै कार्यक्रमलाई थोरै फरक ढङ्गले प्रस्तुत गर्ने जमर्को पनि गरेका छौँ र सुरुवातीमा यो कार्यक्रमको प्रस्ताव आइरहँदाखेरि कवि राजेन्द्र ताराकिणीज्यूलाई कार्यक्रममा जोड्ने प्रस्ताव आइरहँदाखेरि मलाई थोरै असहज जस्तो महसुस पनि भएको थियो, किनभने एकजना कान नसुन्ने मान्छेलाई कार्यक्रममा अन्तर्वार्ता कसरी गर्ने होला भन्ने किसिमको अन्योलता थियो। त्यसै बिचमा चाहिँ हामी बिच सल्लाह भयो कि दोभाषीको प्रयोग गरेर चाहिँ भए पनि, दोभाषीलाई प्रयोग गरेर भए पनि उहाँलाई, उहाँको प्रतिभालाई चाहिँ तपाईँहरूमा पुर्याउनु पर्छ भन्ने लागेर चाहिँ हामीले अलिकति थोरै फरक ढङ्गले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यसमा केही प्राविधिक र अन्य कार्यक्रमको तुलनामा प्राविधिक हिसाबले थोरै बेसी तयारी गर्नु परे पनि हामीले थोरै केही हदसम्म सफल हुन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले प्रयास गरेका छौँ र हाम्रो प्रयासलाई सफल पार्नका लागि आदरणीय दिनेश श्रेष्ठज्यू जोडिनु भएको छ। उहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीसँग कवि राजेन्द्र ताराकिणीज्यू हुनुहुन्छ। उहाँको घर बैतडी र हाल काठमाडौँमा बसेर पत्रकारिता र साहित्य लेखनमा निकै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। अब अहिलेसम्म हामीले उहाँको साहित्य लेखनको यात्राको बारेमा थोरै कुराकानी गऱ्यौँ भने अब थोरै व्यक्तिगत प्रसङ्गमा तर्फ जान्छ। उहाँको युवा अवस्थामा कानको श्रवण शक्ति गुमेको कारणले गर्दाखेरि के कसरी यो घटना भएको थियो भन्ने विषयमा चाहिँ हामी थोरै कुराकानी गर्छौँ। मैले यसैमा प्रश्न के राख्न चाहेँ भन्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा हामी प्रवेश गर्न चाहन्छौँ। यहाँको युवा अवस्थामा चाहिँ आफ्नो श्रवण शक्ति गुमाउनु परेको थियो, खासमा के भएको थियो, के कारणले गर्दाखेरि त्यस्तो भएको थियो, थोरै केही पृष्ठभूमि बताउन मिल्छ भने बताइदिनुहोस् न। त्यो मेरो जीवनको एउटा बिर्सन सकिने घटना हो। 2063 सालको समयमा कार्तिक महिना भर्खर तिहार सकिएको थियो। त्यो बेला मेरो एउटा बिरामीले गर्दा सानो कानको श्रवण शक्ति गुमाउनु पर्यो। त्यति बेला म कक्षा 9मा पढ्दथे अनि स्कुलमा पिता भएकोले खेतबारीमा गहुँ छर्ने काममा मस्त खट्नु परेको पनि थियो। काम सकिनु र स्कुल पिता सकिनुसँग भयो। तर काममा सबैलाई हाटे रोग भन्ने फैलिएको थियो। यता कानको जरा मुनि फुन्ने नि हाटे रोग, त्यो मलाई पनि संक्रमण भयो।
मेरो दुईटा गाला फोनिएर भकुन्डो जत्रो भएको थियो। त्यो बेला 1 हप्तासम्म त्यो बिरामी रह्यो। त्यसपछि केही दिन म थप स्कुल जान सकिनँ, घरमा आराम गरेँ। अनि नजिक किरगाडा भन्ने ठाउँमा जात्रा लाग्थ्यो। त्यो बेला जात्रा मेला हाम्रोतिर त्यसलाई जात भन्ने गर्छन्। सबैजना जात हेर्न गएका थिए, तर म त्यही बिरामीले गर्दा घरमा थलिनु पर्यो। त्यही बिरामीले अचानक मेरो कानको सर्वशक्ति गुम्यो। त्यसपछि तीव्र रिँटा चल्ने, टाउको दुख्ने, भारी जिउ हुने लगायत समस्या भयो र त्यसको बेलामा उपचार पनि हुन सकेन। गाउँमा अस्पताल पनि थिएनन्। कता अब गाउँमा हस्पिटल पनि थिएन, सुविधाको पनि कमी थियो। तत्कालमा उपचार हुन नसक्दा पछि ढिलो गएर कानको उपचार गर्दा चाहिँ त्यसको नसा सुकेर सर्वशक्ति गुमेको भन्ने कुरा डाक्टरले भनेको छ। कानको त्यतिखेर समयमै उपचार गरिन सकेको भए सायद त्यतिखेर यो कानको समस्या आउँदैन थियो होला। किन उपचार गरिएन भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। अब उपचार भयो भने यो सुन्न सक्ने सम्भावना अब कतिको छ, अब सके छैन? पहिला त यही भयो, गाउँमा न चेतना थियो न सुविधा थियो। तत्काल भरपर्दो उपचार पाउन सकेन। अहिले पनि गाउँमा धामी झाँक्री, देवी देवता, ज्योतिषी आदिको भर पर्ने गर्छन्। मेरो जीवनमा पनि त्यता भयो। अहिले पछि ढिलो गरे दाइरे बुवाले मलाई भारतको पिथौरागढ, दिल्लीसम्म लग्नु भएको थियो। त्यहाँ पनि आफ्नो आर्थिक अवस्था पनि सामान्य रहेकोले ठुलो उपचार सम्भव भएन। डाक्टरले चाहिँ सामान्य चेक जाँच गरेपछि कानको नसा सुकेको भन्यो र एउटा सामान्य हेयरिङ मेसिन कानमा लाउने दिएको थियो। त्यसले राम्रोसँग काम गरेन। मलाई पनि त्यो निरन्तर लगाउनुपर्छ भन्ने चेतना भएन। कान दुख्ने जस्तो समस्या भएकोले त्यो लगाउन छोडिदिएँ। त्यसपछि केही समय मैले थप चेक जाँचहरू चाहिँ गरेन र यतिको अलमले अनि काठमाडौँ आएर आफूले धेरै कुरा सिक्दा पढ्दा जाँदा सामान्य लाग्दै गयो। पछि काठमाडौँको त्रिवे शिक्षण अस्पतालमा चेक जाँच गराएको छु। हाल पनि त्यहाँको डाक्टर अपेन्द्र भक्त प्रधान अङ्कलले मेरो समस्या हेरिराख्नु भएको छ। यो चेक जाँच गर्दा चाहिँ कानमा कक्लियर इम्प्लान्ट भन्ने एउटा अपरेसन गरेपछि सुन्ने सम्भावना देखाएको छ। तर यसको मेसिन र उपचार खर्च अपरेसन महँगो पर्ने रहेछ। हाल नेपालमा औसतमा 18 लाख खर्च हुने भनेर डाक्टरले भनेको छ, मेसिन र अपरेसन बापतको लागि। त्यसमा 6 लाख सरकारले अनुदान दिने र बाँकी 12 लाख जति आफूले थप जुटाउन सक्यो भने उपचार सम्भव छ भन्ने कुरा गरेको छन्। अब आफ्नो सामान्य आर्थिक स्थितिले यो धान्न सक्ने अवस्था छैन। कता सङ्घ संस्थाबाट र अन्य शुभेच्छुकहरूबाट सहयोग जुट्यो भने म यसको उपचार गर्ने सोच बनाइरहेको छु। अब हेरौँ के कति गर्न सकिन्छ। सम्भव भएसम्म यसमा लाग्छु मैले। पक्कै पनि सुन्न सक्नेहरूको बिचमा बसेर यहाँ काम गरिरहनु भएको छ। आफू सुन्न नसक्ने हुनुको पीडाहरू थुप्रै पनि होलान्। श्रवण अपाङ्गताका बावजुद पनि यहाँ सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। यसबिचमा चाहिँ सुन्नेहरूको बिचमा बसेर काम गरिरहँदाखेरि के कस्ता सङ्घर्षहरू चाहिँ यहाँले झेल्नु परिरहेको अवस्था छ? अब यतिखेर मलाई
हेलेन केलरको भनाइ याद आइरहेको छ। उनले एक ठाउँ भनेकै थिइन्, मान्छेले जब दृष्टि गुमाउँछ वस्तुसँगको दूरी बढ्छ। तर जब मान्छेले सर्पण शक्ति नगुमाउँछ तब मान्छेसँगको दूरी बढ्छ। यो भनाइबाट कान नफुल्नुको पीडा धेरै गहिरो छ भन्ने कुरा हामीले बोध गर्न सक्छौँ। मलाई पनि पहिला त सामान्य जता लाग्थ्यो, तर अहिले विभिन्न ठाउँमा यही समस्या ठुकिँदै आएपछि यो पीडा गहिरो लाग्न थालेको छ। यसले आफूलाई कमजोर पनि बनाउँदो रहेछ केही ठाउँहरूमा। कान नसुन्नुको सबभन्दा ठुलो समस्या भनेको सञ्चारमा अवरोध हो। कुराकानी गर्न नपाउनु, थोरो संवाद हुन नपाउने, अनि कहीँ जाँदा पनि हस्पिटल, सरकारी कार्यालय, कार्यक्रम आदिमा जाँदा पनि यो समस्या भोग्नु पर्छ। म अहिले पनि विभिन्न साहित्य कार्यक्रमहरूमा गइरहेको हुन्छु। अरूका रचना, वाचन, विमोचन आदिमा जान्छौँ, तर त्यहाँ मेरो उपस्थिति मात्र हुन्छ। आफूले कान सुन्न नसक्दा 2-3 घन्टा कार्यक्रममा बस्न पनि बोरिङ लाग्ने गर्छ। यति सुन्न सक्थे भने म पनि अरूका कुरा धेरै बुझ्न सक्थे, आफूलाई पनि बोल्ने कलाको पनि विकास हुन सक्थ्यो भन्ने लाग्छ। अनि मान्छेहरू पनि अन्य कता समाजमा भेट्दा, कार्यालयहरूमा जाँदा, केही काम पर्यो जानु पर्यो भने पनि लेखेर कुरा गर्न अप्ठ्यारो मान्छन्। कतिले त यो समस्या बुझ्दैनन्, लेखेर बुझाउनु पर्छ भन्ने पनि जान्दैनन्। अब बोलेको हामीले सुन्दैनौँ, लेखेर बुझाइदिनु भनेर अनुरोध गर्दा गर्दा पनि आफूमा हीन भावना उत्पन्न हुन्छ र दिक्क लाग्छ। अब उनीहरू पनि व्यस्त हुन्छन् होला, लेखेर भन्ने समय पनि नहुन सक्छ। ओठको चाल र हावभाव हेरे मात्र सबै कुरा बुझ्न सम्भव हुँदैन। अहिले कोरोना कालपछि मान्छेहरू मास्क लगाएर कुरा गर्ने गर्दा झन् सामान्य कुरामा पनि ओठको हावभाव देख्न नपाउँदा शून्य महसुस हुन्छ, केही पनि कुरा बुझ्न सकिँदैन। अनि यसको समस्या पढाइमा पनि उत्तिकै छ। मैले कक्षा 9मा कान बन्द भएदेखि स्वध्ययनबाट पढ्दै आएको छु। स्वध्ययन गरेर र कक्षा नलिकन मैले डिग्रीसम्म पाए गरेको छु। र यसरी क्लासमा नबसिकन, प्रशिक्षण नलिकन स्वध्ययनबाट यति पढ्नु पनि सामान्य होइन भन्ने मलाई लाग्छ। आफूमा आत्मविश्वास भएकोले परिवारका सबैको सपोर्ट, सकारात्मक हौसला, सहयोग आदिले गर्दा म सफल भएको छु। र अहिले पनि हाम्रो समाजमा रूप, रङ्ग, अङ्क, पद प्रतिष्ठा र हैसियत जस्ता कुराहरू हेरेर व्यक्तिको मूल्याङ्कन र व्यवहार गर्ने गरिन्छ। मान्छे अङ्क अभावले अपाङ्ग हुन्छ, यो एउटा सत्य भयो। तर मान्छे सोचाइ र विचारले पनि अपाङ्ग हुन सक्छ। शारीरिक अङ्क नभए पनि ऊ मान्छेभित्र केही न केही प्रतिभा, सिप, क्षमता, योग्यता अनि भावना भन्ने कुराहरू हुन्छन्, तर त्यो समाजका सबै मान्छेले बुझ्न सक्दैनन्। त्यसरी बुझ्नु नसक्नु र उसलाई हीन ठान्नु, उपेक्षित गर्नु, समाजमा त मान्छेहरूको त्यो सोचाइ पनि अपाङ्ग पाउनु भन्ने मलाई लाग्छ। पक्कै पनि यस्ता समस्या विविध छन्, सबै कुरा यहाँ भन्न पनि सम्भव छैन अहिले। पक्कै पनि कुनै पनि शारीरिक अपाङ्गता हुनु जिन्दगी सकिनु हो जस्तो लाग्दैन, किनभने धेरै यस्ता उदाहरणहरू छन् जो चाहिँ अपाङ्गताका बावजुद पनि सपाङ्ग भएकाहरूले गर्न नसकेका कुराहरू गरिरहेका छन्। नेपालकै कुरा गर्दाखेरि पछिल्लो एकदमै सशक्त रूपमा आएका हाम्रो प्रसाई, नाम बिर्सेँ मैले ठ्याक्कै अहिले, के अरे रमेश प्रसाई, जसले चाहिँ अब उहाँको दुईटै आँखा जन्मजात देख्नुहुन्न, फेरि पनि
दुवै आँखा देख्नेहरूले भन्दा धेरै प्रगति गरिनु भएको छ, धेरै उन्नति गरिनु भएको छ। यस अर्थमा कुनै चिजमा एउटा अपाङ्गता हुनु चाहिँ ठुलो कुरा भएन, तर पनि हाम्रो समाजले हेर्ने दृष्टिकोण आफ्नो ठाउँमा छ। तर पनि अपाङ्गताको बावजुद पनि राजेन्द्रज्यूकै कुरा गर्दाखेरि पनि के अरे सो अध्ययनले मास्टर डिग्री गर्नु, अहिले फेरि उहाँ कानुनमा स्नातक गरिनु भएको छ। साहित्य लेखनमा पनि छोटो समयमा पनि 4वटा साहित्यिक कृति र 2वटा अन्य कृति निकालेर 6वटा पुस्तक निकालिसक्नुभयो। यो पनि चान्जुने कुरा हो जस्तो लाग्दैन। यस हिसाबले पनि उहाँको प्रतिभालाई तपाईँहरूमा पुर्याउनु पर्छ भन्ने लागेरै हामीले आजको बसाइमा यो कोसिस गरिरहेका छौँ। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब हामीसँग केही प्रश्नहरू बाँकी छ, त्यसपछि हामी कविता सुनेर उहाँबाट पनि एउटा कविता सुन्छौँ र म पनि एउटा कविता उहाँको कविता वाचन गर्नेछु भन्दै अब मैले प्रश्नतर्फै जान चाहेँ। के भन्दाखेरि उहाँ 15 वर्षसम्मको उमेरमा त तपाईँले कान सुनिरहनु भएको थियो, पछि रोग लागेपछि कानको समस्या देखेर सुन्ने अवस्था बन्द हुँदै गयो। अब फेरि उपचार भएर चाहिँ सुन्न सक्ने अवस्था आयो भने तपाईँ सबैभन्दा पहिले कसको बोली सुन्न चाहनुहुन्छ? हो, त्यो घटना अगाडि म राम्रोसँग सुन्थे। 63 सालका तिहारमा मैले रेडियो नेपालबाट पहिलो र अन्तिम पटक पहिले गीत सुनेको सम्झना आउँछ अहिले पनि। प्रत्येक तिहारमा मेरो मन मस्तिष्कमा त्यही गीत जहिले पनि पुन्जिरहे जस्तो लाग्छ। त्योभन्दा अगाडि पनि हाम्रो घरमा टेप रेकर्डर थियो, त्यसले ल्याउनु भएको र त्यहीबाट सुनेका गीतहरू, लोकगीतहरू अहिले पनि सम्झना आउँछ, बेला बेला मन मस्तिष्कमा गुन्जिरहन्छन्। अनि माओवादीले स्कुलमा आमसभा गर्थे र त्यहाँ विद्रोहका गीतहरू सुनाउँथे। ती गीतहरूको पनि याद छ। शराब, प्रकृति, समाजका यावत ध्वनिहरू सुन्थे, जुन अहिले पनि मन मस्तिष्कमा गुन्जिरहेको भान हुन्छ। तर आफूले सुन्न सक्दा पनि कहिलेकाहीँ ऐठन पनि हुने गर्छ। अब फेरि म भाग्यवश सुन्न सक्ने भए भने आमाको र बाबाको बोली फोनमा सुन्नु मन छ। म अहिले काठमाडौँमा बसेको 10-12 वर्ष भयो। गाउँमा आमा बुवा हुनुहुन्छ, उहाँसँग फोनमा कुरा गर्ने रहर हुन्छ। तर समस्या छ, साँझबाट आउँदा केही विभिन्न अवसरमा उहाँको यादले सताउँछ, तर कुरा गर्न नपाउँदा मलाई धेरै नै पीडा हुने गर्छ। यसको अन्य माध्यम पनि छन् र उहाँको यादले पिरोलिन्छ। यदि म सुन्न सके भने उहाँसँग संवाद गर्न सक्थे भन्ने लाग्छ। समाजका अन्य आवाजहरू सुन्न सक्थे, प्रकृतिका ध्वनिहरू सुन्न सक्थे। मैले थप राम्रोसँग आफ्नो क्षमतालाई विकास गर्न सक्थे। अब एक कुराहरू अहिले गएर साथी छन्, सोद्धा भावुक मात्र भइन्छ, यही त हो। पक्कै पनि यहाँ साहित्य सिर्जना गरिरहनु भएको छ, यो क्रम भोलिका दिनमा पनि जारी रहन्छ। पक्कै पनि तपाईँको नजरमा चाहिँ साहित्य के हो र तपाईँ यदि साहित्य सिर्जनामा नलाग्नु भएको भए कहाँ हुनुहुन्थ्यो होला यति बेला? साहित्य भनेको मानव सभ्यताको लागि विशिष्ट देन हो। साहित्य कला बिना कुनै पनि सभ्यता अधुरो हुन जान्छ। साहित्यले मान्छेलाई जीवन पनि दिएको हुन्छ, बाँच्ने कला सिकाएको हुन्छ। र मलाई पनि साहित्यले धेरै कुरा दिएको छ। म साहित्य नभएको भए यहाँ म हुन्थेन होला। साहित्य मेरो पीडाको आत्मीय साथी पनि हो। जुन बेला म पीडामा थिएँ, जीवनका अप्ठ्यारो समय पार गरिरहेको थिएँ, त्यो बेला मलाई साहित्यले साहस दियो, आफूमा कला पनि दियो, प्रतिभालाई निखार्ने अवसर पनि दियो र यसमा मैले पनि केही गर्न सकेँ। त्यसैले साहित्य बिना मलाई बाँच्न गाह्रो हुन्थ्यो जस्तो लाग्छ अहिले पनि। साहित्यका कारण म बोल्न र अभिव्यक्ति दिन सक्ने पनि भएको छु। नभए कान नहुँदा धेरै मान्छेहरू बोल्न सक्ने भएका छन्, म पनि लाटो हुन सक्थे। अब साहित्यले भाषाको, आफूमा अभिव्यक्ति क्षमताको, कलाको, जीवन जगतको बोध गराउने लगायत धेरै फाइदाहरू दिएको छ। यदि म साहित्यमा नलागेको भए सायद चित्रकार पनि बन्न सक्थे। तर
यी सबै अवसर नपाएको भए काठमाडौँ आएर पढ्ने साधना गर्ने साहित्य लेख्ने अवसर नपाएको भए मेरो घर परिवारले विशेष गरी त्याले आफ्नो दुःख सङ्घर्ष गरे पनि मलाई फ्रिडम दिएर यसमा लाग्न प्रेरित नगरेको भए म यहाँ हुन्थेन पक्का हो। अरू युवा जसरी नै म पनि सायद विदेशमा श्रम बितिरहेको हुन सक्थे। तर यस्तो भन्दा ती कर्मठ परख युवा साथीहरूको कामको अवमूल्यन गरेको नठानियोस्। यो चाहिँ एउटा अवस्था हो भन्न खोजेको मैले। अब हुन त अहिले मसँग स्कुल पढिरहेका धेरै साथीहरू अहिले पनि विदेशमा छन्, मजदुरी काम गरिरहेका छन्। आफूले चाहिँ साहित्यमा गएर केही पाएँ भन्ने खुसी लाग्छ। हुन त शिक्षित भएर पनि धेरै साथी विदेश नगइरहेका अहिले पनि त्यहीको अवस्थाले यस्तो हुन बाध्य भइरहेको छ। जे होस् मलाई साहित्यमा लागेर आत्मसन्तुष्टि र खुसी प्राप्त भएको महसुस हुन्छ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 103 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी प्रश्न उत्तरको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। हामी उहाँको आवाजमा पनि एउटा कविता सुन्नेछौँ र म आफै पनि उहाँको एउटा कविता वाचन पनि गर्नेछु। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। हामी कुराकानी गरिसकेका छौँ। अब जाँदा जाँदै यदि सम्भव हुन्छ भने तपाईँको आवाजमा एउटा कविता सुनाउन, के छ, सम्भव हुन्छ भने? म एउटा छोटो कविता सुनाउँछु। मैले कवितामा अलि वाचनमा मेरो फुरफाट हुँदैन, आरोह लय नमिल्न सक्छ, मिलाएर बुझ्दैन होला। कविताको शीर्षक नानीहरूको समय। यो समय नानीहरूको हो। नखेल तिनका अगाडि खरानीको खेल, नपाल देशको आगो, नछाप तिनका युनिफर्ममा रगतका नाराहरू, नदेखाऊ धुजा धुजा झन्डाहरू, नअर्थ्यादेऊ तिनका मस्तिष्कका करोड नसजग छन्। यी राष्ट्रियताका सीमारेखाहरू, साम्प्रदायिकताका ग्रेट वालहरू, नबजा यति बेला धार्मिक शङ्खहरू, नफुक मृत्यु छेउका बिगुलहरू, उन्मुक्त फक्रन त्यो नानीहरूको अनुहारमा, यो पृथ्वीको सबसे सुन्दर फुल। अहिले त कलम लिएर यो विश्वको भविष्य पूर्ण हिँडेका छन्। यो समय नानीहरूको। हेर साथी रहेछन् एउटा ललिपप, तिनीलाई जुठो पुरुष भन्ने कुरो थाहा छैन। एउटा आँगनमा नाचिरहेछन्, तिनीलाई विभेदको डिस्को थाहा छैन। चस्मा खोलेर हेर, ईश्वरको हाँसो तिनका आधारमा ओर्लिएको छ। फुलको हृदय तिनका करङभित्र फक्रिएको छ। मनुष्यको खाँटे रगत तिनका नसाभित्र नाचिरहेको छ। यो ग्रहको आँगनमा खेल्न त तिनलाई आफ्ना खेल, बरु बनाओ तिनका सिद्धान्तका पाठशाला। पिन्ते नखिच त्यो पवित्र भावना, नभाष तिनको जीवनको लय, नलगाओ तिम्रा दूषित स्ट्याम्प तिनी हिँड्ने कोरिटोभरि। तिनको परिधिमा नदेखाओ तिम्रो बहादुरी, यो समय नानीहरूको। तिनको परिधिमा नदेखाओ तिम्रो बहादुरी, यो समय नानीहरूको। धन्यवाद।
धन्यवाद छ यो सुन्दर कविताका लागि। अब म तपाईँकै कविता म आफ्नो तर्फबाट वाचन गर्नेछु र यो कविताको शीर्षक रहेको छ ईश्वरको अदालतमा बयान। र यो कविता चाहिँ सन् 2014मा साउदी अरेबिया सरकारद्वारा चाहिँ मृत्युदण्ड दिएकी नेपाली चेलीको कथामा समर्पित कविता हो यो। म त्यो कविता वाचन गर्छु, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आजको बसाइमा हामीसँग कवि राजेन्द्र ताडकिनीज्यू हुनुहुन्छ। उहाँको आवाजमा एउटा कविता सुन्यो भने उहाँकै कविता म वाचन गरेर सुनाउनेछु। अर्को कविता ईश्वरको अदालतमा बयान। गरी खानु जत्रो ठुलो अपराध शिर छेदन गर्नु होइन, गरी खानु जत्रो ठुलो अपराध शिर छेदन गर्नु होइन। ईश्वर म अपराधी थिएँ, मरण च्यासे आइमाईको पेट च्यातेर जबरजस्ती लोकमा छिर्नु पहिलो अपराध थियो। चुहिने छानो मुनि भोकले आन्द्रा खोतलेपछि बाको सुर्ती चोरेर भोक थुमथुम्याउनु अर्को अपराध। अलिक ठुली भएपछि स्त्री अङ्ग छोप्न देवीथानमा चढाएका ध्वजा च्यातेकै हुँ। दाइजो बिना लोग्नेको घर जानु त उफ महाअपराध थियो। भकारीमा विपदको आगो सल्किएपछि भोगको गुणमा बचेरालाई जन्म दिनु अपराधै थियो। देशको सरकारलाई थुक्नु जतिको अपराध ससुराले लगाइदिएका गहना बेचेर दलाललाई पोस्नु थिएन। अरबको भूमिमा अवतरण गरेदेखि सिउँडी मालिकको यतना सहनु त अपराधै थिएन। तर मैले अत्याचारको विरोध गर्नु उफ भयङ्कर अपराध थियो। हो ईश्वर म अपराधी थिएँ। यति अपराध गरेर पनि बाँच्ने सपना तोड्न नसक्नु जत्रो अपराध शिर छेदन गर्नु होइन। रगत पिएर मातेको यो धरतीको कानुनद्वारा शिर छेदन गर्नु के अपराध थियो। बरु जान्न चाहन्छु ईश्वर रगतको भलले कानुनका पानाबाट मेरो यो अपराध पखालिन्छ कि पखालिँदैन। आज्ञा होस् ईश्वर, अब म स्वर्गको टिकट काटो कि नर्कवासी हुँ। धन्यवाद छ। यो सुन्दर कविता आजका पाहुना कवि राजेन्द्र ताडकिनीज्यूको रहेको थियो। र अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। कविज्यू, आजको समग्रमा आजको बसाइ यहाँलाई कस्तो लाग्यो? यो मेरो लागि पनि पहिलो अनुभव हो। आजसम्म यसरी लाइभ कुराकानी वा प्रत्यक्ष पनि इन्टरभ्यू खास गरेको छैन। एकदम मनमजा अनुभव भएको छ र म उत्साहित पनि भएको छु। आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँ सगरमाथा साहित्य प्रतिष्ठानका सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि कुराकानीमा सहजकर्ता बन्नु भएकोमा मित्र दिनेशजीलाई पनि धन्यवाद। अन्तमा मेरा सम्पूर्ण पाठक मित्रहरू, श्रोताहरू, दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया सद्भाव पाएर हुँ। धन्यवाद। यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक श्रृङ्खला भए पनि अगाडि बढाउनका लागि र विशेष रूपमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउनका लागि एक कदम अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको साहित्य लेखन, पत्रकारिता, भाषा सम्पादनका कार्यहरू अझै अग्रगतिमा जाँदै जाओस् भन्न पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र तपाईँको भर्खर चाँडै नै बजारमा आउन लागेको कविता सङ्ग्रहको लागि पनि विशेष शुभकामना हामी व्यक्त गर्दछौँ भन्दै अब म आजका दोभाषेज्यू दिनेश श्रेष्ठज्यू हुनुहुन्छ, जो चाहिँ राष्ट्रिय साङ्केतिक भाषा दोभाषे सङ्घका अध्यक्ष हुनुहुन्छ। नुवाकोट घरमा काठमाडौँमा बसेर आफ्नो कर्म गरिरहनु भएको छ। मैले यो अबको प्रश्न चाहिँ मैले दिनेशजीलाई सोध्न चाहेँ। तपाईँले विभिन्न ठाउँमा यो काम गरिरहनु भएको छ, दोभाषेको साङ्केतिक काम गरिरहनु भएको छ। आजको अलिकति विशेष फरक ढङ्गले प्रस्तुत हुनुभएको छ। यहाँको अनुभव चाहिँ आज कस्तो रह्यो सर? फेरि पनि सबैलाई नमस्कार। आज एकदमै मलाई चाहिँ अलिकति रमाइलो पनि, अब नयाँ पनि हो, मेरो लागि पनि पहिलो पटक हो। यो साहित्य क्षेत्रमा दोभाषे काम गरेको पहिलो पटक हो। नेपालमा खासै अब यो कविता साहित्य क्षेत्रमा
त्यति दोभाषे अब बैरा साथीहरू पनि धेरै त लाग्नु भएको छैन। राजेन्द्रजी हुनुहुन्छ, उहाँ काम गर्नुभएको छ, पहिलादेखि नै काम गर्दै आउनु भएको छ। अब हामीलाई यो क्षेत्रमा अलिकति यो साहित्यिक शब्दहरू अब हामीले त्यति अलिकति नबुझ्ने र सङ्केत पनि नभएको कारणले चाहिँ अलिकति अप्ठ्यारो पनि भयो। तर समग्रमा कार्यक्रम आजको राम्रै भयो, सञ्चारमा पनि सहजता भयो भन्ने लाग्छ मलाई। पक्कै पनि म प्रिय मनहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने दिनेश श्रेष्ठज्यूलाई आजको बसाइमा हामीले दोभाषेको रूपमा प्रयोग गरेका छौँ भने अब यसै कार्यक्रमको कुनै श्रृङ्खलामा उहाँलाई नै कार्यक्रममा जोडेर उहाँका अनुभवसँग जोडिएर हामी विशेष कुराकानी गर्ने पनि जानकारी गराउन चाहन्छौँ। कुन श्रृङ्खलामा हुन्छ थाहा भएन, तर हामी उहाँलाई चाँडै नै यस कार्यक्रममा जोड्नेछौँ र उहाँको अनुभवसँग जोडिएका विशेष कुराकानी गर्दै यस कार्यक्रमलाई फरक ढङ्गले प्रस्तुत गर्ने पनि जानकारी गर्दै आजको बसाइबाट सम्पूर्ण प्रिय मनहरूलाई म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा कवि राजेन्द्र ताडकिनीज्यूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ र हाम्रो वार्ता सहजीकरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा दिनेश श्रेष्ठज्यूलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र पर्दा पछाडि बसेर कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका सम्पूर्ण प्राविधिक टिमहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। जीवित खड्का मगर हुनुहुन्छ केन्द्रीय अध्यक्ष, त्यसै गरी अमन एकलजी हुनुहुन्छ पूर्व उपाध्यक्ष, त्यसै गरी जिरन थुलङ हुनुहुन्छ भाषा तथा साहित्य विभाग प्रमुख हुनुहुन्छ, त्यसै गरी राजेश राज गर्तोला हुनुहुन्छ प्रवक्ता, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पण जो जापानमा बसेर हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसै गरी शम्भु बासना राई केन्द्रीय सदस्य, त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक सहयोग गर्दै आउनुभएका कवि तथा डिजाइनर वसन्तराज अज्ञातज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ, जसले पर्दा पछाडि बसेर कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूप्रति भने हामी सधैँ आभारी रहिरहनेछौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्न हौसला मिलिरहेको छ र आगामी दिनमा पनि यस्तै साथ सहयोग रहिरहनेछ भन्दै आजको बसाइबाट र हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे नेपाली समय साँझ 8 बजे आउने गर्छौँ र आजको बसाइ 103 श्रृङ्खलाको थियो भने अब 104 श्रृङ्खलाको बसाइमा यस्तै एकजना विशिष्ट पाहुनाका साथमा आउने बाचा गर्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनुभएका कवि पत्रकार राजेन्द्र ताडकिनी र काठमाडौँबाटै जोडिनुभएका दोभाषे राष्ट्रिय साङ्केतिक भाषा दोभाषे सङ्घका अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई पनि विशेष धन्यवाद भन्दै म युएबाट डिजी शर्मा बिदा माग्छु। हवस् त, नमस्ते।